दक्षिण एसियाली महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताको रूपमा हेरिने महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुँदैछ त्यसका लागि भुटान र पाकिस्तानी टोली नेपाल आइपुगेका छन् भने केही टोली आउने तालिका नजिकिँदैछ नेपाली टोली भने घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगितामा उपाधि उचाल्ने रणनीतिका साथ तयारीलाई तीव्रता दिइरहेका छन् प्रतियोगिता सुरु हुन अब एक हप्ता मात्रै बाँकी छ साफ प्रतियोगिताका लागि अन्तिम टोलीको नाम पनि सार्वजनिक भइसकेको छ सा। नेपालले घोषणा गरेको टोलीमा नियमित कप्तान रेणुका नगरकोटेर डिफेन्डर पूजा राणा चोटका कारण बाहिरिन पुगेका छन् भने रेखा पौडेलले टिममा पुनरागमन गरेकी छन् नेपाली टोलीलाई नियमित प्रशिक्षण गराइरहेका प्रशिक्षक कुमार थापाले उपाधिको खरिदी तोड्ने र ट्रफी नेपालमा नै राख्ने गरी तयारी गरेको बताएका छन् त्यो अब हामीले हामीले त्यसलाई त्यसलाई छैन पचाइसक्यौँ हामी एडजस्ट भइसक्यौँ र हामी रेडी भइसक्यौँ अब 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 त्यो कुनै पनि एक्सक्युज छैन तपाईँले फ्रेन्डली म्याच खेल्न पाउनु भन्नु पाए पाएन मैले होइन ग्राउन्ड राम्रो भन्न पाएन खेलाडी यो घाइते भन्या भन्न पाएन त्यो त्यो एक्सक्युज चाहिँ म लिँदा पनि लिँदैन म त्यो त्यो एक्स अरूले पनि त्यो सायद लिँदैन होला किन यसलाई एक्सक्युज दिनुपर्छ भनेर त्यही भएर त्यो कुरामा चाहिँ हामी एकदम कन्फिडेन्स छौँ हामी एकदम प्रिपेयर छौँ हामी एकदम रेडी छौँ यो यो योपालटाको साफ च्याम्पियनसिप अहिलेसम्म केटा होस् केटी होस् विजेता भारत मालदिव बङ्गलादेश र पाकिस्तान समूह एमा रहेका छन् भने आयोजक नेपाल समूह रहे नेपाल रहेको रहे समूहमा श्रीलङ्का र भुटान अटाएका छन् यस संस्करणमा पाकिस्तान पनि समावेश भएको छ अघिल्लो संस्करणमा प्रतिबन्धका कारण सहभागी हुन नपाएको पाकिस्तानी टोलीले मजबुत प्रदर्शन गर्ने धेरैले अपेक्षा गरेका छन् टोलीमा तीन नयाँ अनुहारले स्थान बनाएका छन् घरेलु मैदानमा आयोजना हुन लागेको प्रतियोगिताको तयारी राम्रो भइरहेको र उपाधि जित्नेमा नेपाली महिला खेलाडी पनि विश्वस्त देखिन्छन् त्यही पनि हाम्रो टार्गेट भनेको चाहिँ गोल्ड मेडल हो होइन अब पहिला पनि हामीहरू साग गेममा र अब साफ गेममा चाहिँ हामीले हारेको छौँ अब हामी चाहिँ भन्थ्यौँ खालि लगलाई मात्रै हामी फेभर गर्थ्यौँ नि त अब अहिले आएर चाहिँ के लाग्छ भने अलिकति हार्डवर्किङ र अलिकति हाम्रो मिस्टेकले गर्दाखेरि चाहिँ हामी चाहिँ चुकेको रहेछौँ भन्ने चाहिँ लाग्छ होइन अस्ति न पहिलाको लिगमा त्यो एक वर्ष भयो क्याकि सामादि हामी इन्जोर भएको त्यतिखेर हो त्यो लिगमा अन्डर एट्टिन अन्डर नाइन्टिन खेलेको टु थाउजन्ड एटमा हजुर अनि भुटानमा एफसी सेकेन्ड भयो हामी

नेपालले आफ्नो दोस्रो तथा समूह चरणको अन्तिम खेल भदौ अठाइस गते श्रीलङ्कासँग खेल्नेछ समूह चरणको खेलपछि समूहका शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन् प्रतियोगिताको पाँचौं संस्करण सन् दुई हजार उन्नाइसमा विराटनगरमा आयोजना भएको थियो त्यस संस्करणमा फाइनल यात्रा तय गरेको नेपालले भारतलाई नतिजा सुम्पिँदा नेपाल उपविजेतामा खुम्चनु परेको थियो